हेलो एन्ड नमस्ते होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु र आजको विषयमा हामी कुरा गर्नेछौँ यही राजनीतिज्ञ यही कलाकारको एउटा सङ्गम एउटा चाहिँ उहाँहरूको बिचको प्रतिस्पर्धा एउटा द्वन्द्वको विषयमा हामी कुरा गर्दैछौँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा महामन्त्रीमा उम्मेदवारी घोषणा गर्दै मैदानमा उत्रिएका रेखा थापा अनि रापरपालाई आफ्नो कमान्डमा अगाडि बढाइरहेका प्रख्यात व्यक्तित्व कमल थापा बिचको फेसबुक वार सुरु भइसकेको छ राष्ट्रवादी नेता भन्ने कमल थापाले प्राइम टाइम टेलिभिजनलाई दिएको एमसिसी सम्बन्धी अन्तर्वार्तामा खुलेरै एमसिसी पास हुनुपर्छ भनेका छन् र यो विषयमा एमसिसी पास हुनुपर्छ भन्ने विषयमा कमल थापाले यसमा सबै राष्ट्रको चाहिँ राष्ट्रवादी दलहरूको एउटा भनाइ बाहिर आइसकेको कुरा पनि जिकिर गरेका छन् यद्यपि सम्पूर्ण जति पनि राजनीतिक दलहरू छन् उहाँहरूको सहमतिले नै यो अगाडि बढेको भन्ने कुरा कमल थापाले प्रष्ट पारेका छन् हेर्नुहोस् यो भिडियो अमेरिकी आर्थिक सहायता एमसिसीका बारेमा योजनाबद्ध ढङ्गबाट भ्रमहरू सिर्जना गर्ने विवादहरू खडा गर्ने र जनताको मनमा दुविधा र आशंका पैदा गरिदिने कार्यहरू भइराखेको छ यो योजनाबद्ध र सङ्गठित रूपमा भएको देखिन्छ एमसिसी सम्बन्धी सम्झौतामा रहेका केही सामान्य त्रुटि र कमी कमजोरीलाई हटाएर अमेरिकाले प्रदान गर्ने आर्थिक सहायता लिनुपर्दछ यसै क्रममा अभिनेत्री रेखा थापाले पनि चुनाव जित्नको लागि आफ्नो रणनीतिक कार्ययोजना अगाडि बढाउँदै फेसबुक मार्फत कमल थापाको कटाक्ष गरेकी छन् एक आपसको फेसबुक स्ट्याटसमा नो कमेन्ट भन्दै हाहा जस्तो एउटा गैर जिम्मेवार एउटा प्रतिक्रिया एक आपसमा व्यक्त गरिरहेका छन् रेखा थापा अनि कमल थापाले यद्यपि कलाकारहरू देशको गहना भएकै कारणले गर्दा राजनीतिमा जाँदा त्यो घिनलाग्दो गेममा पर्ने डरले प्राय कलाकारहरू जाँदैनन् यद्यपि रेखा थापा आफ्नो राजनीतिक यात्रालाई अघि बढाउँदै जनताको मन जित्ने पक्षमा रहेकी छिन् यो क्रममा जुन रेखा थापा र कमल थापा बिचको फेसबुक वार तपाईँ हामीले देख्दै आएका छौँ र यो धेरै अगाडिको अन्तर्वार्ता कमल थापाले पनि आफ्नो फेसबुक पेजमा चाहिँ नो कमेन्ट्स भन्दै त्यो पोस्ट गरेको हामी देख्न सक्छौँ र हामी जनतालाई उल्लु बनाउँदै अब कलाकारहरू पनि राजनीतिमा छलाङ मार्न तम तयार भएर अघि बढेका छन् जसरी कोमल ओलीको भाग्य रातारात चम्कियो त्यही अनुरूप रेखा थापा पनि अगाडि बढ्दैछन् हेरौँ रेखा थापाले के भनिन् त त्यस्तो र यो रापरपाको विषयमा उनको धारणा तपाईँहरूमाझ सत्ता सञ्चालन गर्नलाई पनि त्यस कारण राजनीति इज अ भेरी इम्पोर्टेन्ट राजतन्त्र के गणतन्त्र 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 तपाईँहरूले कुन पार्टीसँग आबद्ध हुनुहुन्छ राप्रपाको उद्देश्य के हो थाहा छ यहाँलाई थाहा छ तपाईँको यो अभिव्यक्तिले तपाईँलाई पार्टीले कारवाही गर्यो भने गर्दैन त्यो त म एज अ रेखा थापा बोलिरहेको छु नि गणतन्त्र यसकारणले रोजेँ कि गणतन्त्रमा कुनै पनि बच्चा जन्मिँदै गर्दा यो देशको कार्यवाहक हुने अधिकार प्राप्त गरेर जन्मिन्छ गणतन्त्रमा हरेक कुराहरू तपाईँलाई लागेका कुरा तपाईँको वाक स्वतन्त्रता तपाईँ मालिक बन्ने एउटा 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 विधि मतलब के भन्छ त्यसलाई व्यवस्था हो यो गणतन्त्र त्यस कारण मलाई गणतन्त्र मनपर्छ यसै गरी हिन्दू राष्ट्र कि धर्मनिरपेक्ष राष्ट्र हिन्दू राष्ट्र एकातिर चाहिँ तपाईँ नो प्रब्लम त्यो मेरो आफ्नो कुरा हो नि तपाईँ मलाई व्याख्या तपाईँ व्याख्या नगर्नुहोस् न मेरो व्याख्या सुन्नुहोस् न तपाईँ भन्नुहोस् हिन्दू राष्ट्र हाम्रो देशको पहिचान अबको पालोमा हेरौँ उनै अभिनेत्री तथा चुनावी मैदानमा उत्रिएका रेखा थापाको आक्रोश अनि विचारहरू कसरी व्यक्त गरे उनले भन्ने विषयमा तपाईँहरूलाई यो सानो भिडियो देखाउन चाहन्छु र आफ्नो मनमा लागेको विचारहरू तपाईँ कमेन्ट मार्फत राख्न सक्नुहुनेछ र तपाईँहरूलाई के लाग्छ यदि रेखा थापा राजनीतिमा सक्रिय भएर लागिन् भने पक्कै पनि यो चुनाव जितिन् भने के उनले चाहिँ राम्रो काम गर्न सक्लान् के रेखा थापा आउँदैमा एउटा रापरपाको चाहिँ एउटा भनौँ एउटा सबै
चाहिँ चेन्ज होला भन्ने तपाईहरुले सोच्नु भएको छ यदि तपाईहरुलाई त्यस्तो लाग्छ भने देखि कमेन्ट गर्न नबिर्सिनु होला अबको पालामा हेरौ यो भिडियो किन नचले भन्ने कुरा चाहिँ आफ्नो आफ्नो सोचाइ हो अ तपाई यो यो प्रश्नमा तपाई रिसाउनुहुन्छ त्यतै पनि रिसा पनि रिसाउनुस् म एउटा प्रश्न गर्छु नगर्नुस् म रिसाउँछु भने प्लीज नगर्नुस् एलिस मेरो सम्मान गर्नुस् मलाई रिसाउन नदिनुस् म भक्कर तपसी भएर आछु तपसी भएर आछु जाना जाँदै यो चाहिँ म सोच्छु हैन मैले रिसाउन दिन्न पछि चाहिँ सोच्छु अहिलेलाई चाहिँ सिजिङ पिङ कि डोनाल्ड ट्रम्प मलाई त दुईटा म व्याख्या त गर दुईटाको त व्याख्या गर्न पाइयो नि त एउटाको पाइयो जसलाई छान्नुहुन्छ उसको व्याख्या गर्नुहोस् यो कारणले मैले छाने सिजिङपिङ भन्नुहोस् त्यसो भए व्याख्या हेर्नुहोस् न उहाँको विकास हेर्नुहोस् एउटा कम्युनिस्ट नेता भएर कस्तो हुनुपर्छ यद्यपि कमल थापा जस्तो मान्छेले चुनाव हारि छ कि भन्दै चार पाँच महिना अगाडिको भिडियो सेयर गर्दै नो कमेन्ट भनेर हाहा गर्नु चाहिँ कमल थापाको मनमा पक्कै पनि आगो सल्किएको हुनुपर्छ यद्यपि उहाँ डराएको हुनुपर्छ अब चुनाव हारिन्छ के नै हुन्छ भन्ने उहाँको मनमा त्रास भएको हुनुपर्छ रापरपाभित्र राजेन्द्र लिङ्गदेन रेखा थापा हुँदा राम्रो अनि चुनावी मैदानमा उत्रिँदा चाहिँ नराम्रो हुन त तपाईँहरू दुवैजना अवसरवादी हुनुहुन्छ त्यो हामी सबैलाई थाहा छ त्यो पक्कै पनि हामीले मनन गरिराखेका छौँ तपाईँहरूको बोली त कति फेरिए कति फेरिए हुन त हाम्रो नेपालको सम्पूर्ण राजनीतिक तह तस नस बनाउनमा खप्पिस प्रचण्डको प्लान हुन पनि सक्छ यो रापरपाको एजेन्डामा बबन्डर मचाउन पठाइएको खेताला पनि हुन सक्छन् रेखा थापा यद्यपि यो पुष्टि गर्ने काम भने तपाईँ हाम्रो मात्रै हो हामीले एउटा आकलन मात्रै गर्न सक्छौँ कि यो प्लान कतै उनीहरूबाट नै भएको हुनपर्छ देशको प्रमुख वा सो सरहको पदमा रहेर पनि काम गरिसकेका आज दशकौँ बितिसक्दा यो राजनीतिक क्षेत्रमा लागेका कमल थापाले चाहिँ के चाहिँ राम्रो काम गर्न सफल भए भन्ने कुरा प्रमुख कुरा हुन आउँछ हुन त म रेखा थापाको पक्षमा पनि छैन कमल थापाको पक्षमा पनि छैन र यो कमल थापाको लागि यो हतारो पक्षलाई हामी सजिलै आकलन गर्न सक्छौँ कि उहाँ चुनावसँग डराउँदै हुनुहुन्छ कमल थापाले रापरपाको अध्यक्षबाट नै धेरै अध्यक्षहरू हुनुहुन्छ र एक अध्यक्षबाट नै हातले लेखेको एक विज्ञप्ति आफ्नो फेसबुक मार्फत पोस्ट गर्नुभएको छ पशुपति शमशेर जबराले राजेन्द्र लिङ्गदेनलाई समर्थन नगरेको कुरा उक्त पत्रमा प्रष्ट पारिएको छ र पत्रमा भनिएको छ काँचो नेतृत्वहरूबाट सजग रहन समेत आग्रह गरिएको छ यद्यपि पशुपति शमशेरबाट कमल थापाले यो सहानुभूति पनि पाएका छन् यसको निम्ति अब चुनाव नै हामीले कुर्नुपर्ने हुन्छ कसको विजय हुन्छ कसको हार हुन्छ भन्ने कुरा उहाँहरूको यो गतिविधिले देखाइसकेको छ र यो विषयमा तपाईँहरूको आफ्नो विचार व्यक्त गर्नुहोला कमेन्ट मार्फत र यो भिडियो कस्तो लाग्यो विचारसँगै आफ्नो भनाइहरू पनि राख्न नबिर्सिनुहोला फेरि पनि हामी अर्को भिडियोमा भेट्ने नै छौँ नमस्ते